पछि अहिलेको आठ नम्बर वडा साबिकको रामपुर रेपो महासङ्घको अध्यक्ष. विशेष गरी धेरै चुनौती छन् मेरो साहबले भने जस्तै सामुदायिक वनमा विगत 17 वर्षदेखि कार्य गरेर आइरहेका छौँ र विभिन्न कठिनाइ हुन्छन्. उपभोक्तामा पनि आफै किसिमको एउटा अहमता दम्भ छ किनकि हामीले उठाउनु पाउनुपर्छ गिटी बालुवा भनेर जबरजस्ती पनि जाने गर्छन्. तर सबै दा सामुदायिक वनको अध्यक्षहरू र उपभोक्ताले प्रयास गर्छन् र त्यो प्रयास चाहिँ विशेष गरी उपयोग हुन सकेको छैन किनकि सामुदायिक वनभित्र सामुदायिकभित्र काम गर्ने मान्छे 10-11 जना हुन्छ, उपभोक्ता धेरै हुन्छ र उपभोक्ताले धाक धम्की दिएर पनि त्यहाँको कर्मचारीहरूलाई पनि दुःख दिएको हुन्छ र हामी सामुदायिक वन अन्तर्गतका विभिन्न सामुदायिक वनहरूले चाहिँ हिसाब किताबहरू किनेर पारदर्शिता नहुने कारणले पनि अहिले सामुदायिक वनका साथीहरू हामीहरूलाई चाहिँ अपमानित हुनु परेको मलाई महसुस हुन्छ. पटक पटक विभिन्न सामुदायिक वनका साथीहरूले हिसाब किताब क्लियर नगर्ने भएका कारणले नै यो चाहिँ समस्या उत्पन्न भएको हो र सबैको निगरानी भनेको सामुदायिक वनको अध्यक्षहरूमा हुने गर्छ र कुनै पसलमा चिया खायो भने त्यो सामुदायिक वनको अध्यक्षले सामुदायिक वनकै कामा खायो र व्यक्तिगत मोटरसाइकल चढ्यो भने पनि सामुदायिक वनको चाहिँ आर्थिक हिनामाना गरेर चढ्यो भन्ने चाहिँ लाग्छ. मलाई लाग्छ जीवनमा दुईवटा कुरा नहुनु भन्ने लाग्छ. सामुदायिक वनको कुनै पनि प्रतिकारीमा बस्न एकदम आपत्तिजनक छ किनकि त्यहाँ बस्यो भने मान्छेले अरूले औल्याउँदैन, त्यहीँ चाहिँ भ्रष्टाचार छ भन्ने हुन्छ. सबै वनमा भ्रष्टाचार चाहिँ हुँदैन र धेरै साथीहरूले त्यस्तो गर्ने मौका चाहिँ उपभोक्ताले पनि गरेका हुन्छन् र यो देखो सिको चाहिँ तलदेखि माथिसम्मै हुन्छ. मैले आफ्नो सामुदायिक वन रिन्यु गर्न मात्रै तत्कालीन त्यहाँको कार्य त्यो सेक्टरमा काम गर्ने एकजना यादव सर हुनुहुन्थ्यो, उहाँले त्यो 2.5 लाख रुपियाँ माग्नुभयो. मैले 2.5 लाख रुपियाँ दिएन. यदि 2.5 लाख रुपियाँ मैले दिएँ भने तल पनि मैले खाने प्रयास गरेर आउँछु. कर्मचारीदेखि माथि कर्मचारीदेखि तलसम्मको यो एउटा चाहिँ प्रक्रियाले गर्दा पनि सामुदायिक वनहरूमा पैसा दिएर रिन्यु गर्ने, पैसा दिएर दर्ता नवीकरण गर्ने कारणले पनि त्यो चाहिँ भएको हुन्छ. कर्मचारीलाई नदिए हुँदैन, तपाईँ भएन भन्ने कुराहरू पनि झमेला छन् र विशेष गरी वडा अध्यक्षहरूज्यूहरूले हाम्रो वनमा विगत धेरै लामो वर्षदेखि 16-17 वर्ष हुँदा कुनै पनि काठ दौरा चाहिँ सङ्कलन भएर चाहिँ बिरामी भएको अवस्था छैन र पछिल्लो समयमा 6.5 लाख रुपियाँ कर्मचारीहरूको अहिलेसम्म दिनुपर्ने भएकाले कर्मचारी पनि 12-13 वर्षदेखि सेवा गरिरहनु भएको छ. उहाँको तलब दिनको लागि हामी विभिन्न यहाँ पनि सूचना पार्टीमा टास गरेर निलामी गरिएको छ. त्यो 300-400 युनिट छ र त्यसको चाहिँ टेन्डर भइसकेको छ. त्यो टेन्डरमा पनि हाम्रो वडा अध्यक्षजी चाहिँ ले नै टेन्डर खोल्नुभएको हो र विशेष गरी म के भन्छु भने साथीहरू उपस्थित हुनुहुन्छ अहिले पनि हाम्रो सामुदायिक वनका जस्तो न्युज आयो बलवार मिष्ट भन्ने भयो बल भाइ एकजना हुनुहुँदो रहेछ. अनि सबैभन्दा पहिला मलाई धेरै फोन आयो ल तपाईँ त पक्रिनु भएछ. अब मान्छेले हेरेँ पछाडि नाम त हेरेन अगाडि भने अनि म त यहीँ छु सारा घरमै छु पक्रिया छैन मेरो होइन होला कोही अर्को साथी एकजना हुनुहुन्छ उहाँ होला भनेर भने र पछाडि पनि विष्ट शेरबहादुर विष्टलाई हेऱ्यो अघि बलबहादुर विष्ट नबढेर बलबहादुर मात्रै बढिएछ है. अनि त्यो धेरैले चाहिँ फोन गर्नुभयो मैले अनि म होइन हजुर म त यहीँ छु भन्ने भयो. म पनि अब यो लिलामी प्रक्रियाले पैसा उसले ब्याङ्कमा नराखिदिएका कारणले चाहिँ तपाईँको चाहिँ लिलाम उठाएको छैन. लिलाम उठाइसकेपछि एउटा प्रक्रियामा गएर साधारण सभा गरेर चाहिँ अध्यक्षज्यूकै रोहरूमा चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ. विशेष गरी सामुदायिक वनमा सेवा गर्ने जति पनि साथीहरू हुनुहुन्छ मलाई लाग्छ उहाँहरूलाई चाहिँ भ्रष्टाचार किन गर्नुहुन्छ भन्ने कुरा एउटा लाग्छ कि उहाँहरूको तलब पनि हुँदैन झन्झट धेरै हुन्छ अनि अलिअलि भ्रष्टाचार गरौँ भन्ने मनसाय पनि बढ्छ कि जस्तो लाग्यो. अब सामुदायिक वनका अध्यक्षहरूलाई पनि वडा अध्यक्ष जस्तै सर तलब दिनुपर्छ भन्ने मेरो मान्यता छ. होइन भने राति नै घट्नुपर्छ, गाली पनि पाइन्छ, विजेत पनि हुन्छ, चोर पनि भनिन्छ. अन्त यति पनि होइन आमा बुवासँग त्यसलाई मुछेर गाली गर्छन्, ठाडै हात तेर्साएर गाली गरेका छन्. ती अनुभव मेरो घरमा मेरो बाआमाले पनि भोग्नुभएको छ र भन्न खोजेको कुरा के हो भने सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन अथवा सामुदायिक वनको आयस्रोत अन्तर्गत त्यही सामुदायिक वनका अध्यक्षज्यूहरूलाई चाहिँ तलब दिनु पऱ्यो कि भ्रष्टाचार गर्दैनन् कि भन्ने मलाई एउटा आफ्नो चाहिँ चासोको विषय हो. विशेष गरी गिटी बालुवा चाहिँ निरन्तरै हुनुपर्छ किनकि त्यसले चाहिँ भूक्षय पनि बढाइरहेको छ भने सामुदायिक वनको स्तर उन्नति खस्किँदैछ र त्यहाँभित्र गयो भने ट्र्याक्टरहरूले यताउता गरेर गर्छन् र त्यो पनि वैज्ञानिक ढङ्गले कहाँ निकाल्न सकिन्छ भन्ने कुराहरू देखाउनुपर्छ. र हाम्रो सामुदायिक वनमा गिटी बालुवा निकाल्दाखेरि हामीले रोक्ने प्रयत्न त गऱ्यौँ तर गाउँका केही पकेटा भएका अलि मैहुँ भन्ने व्यक्तिसँग हामीले जुन्न सकेनौँ.
त्यो जुझ्यो भने झगडा हुने द्वन्द्व हुने हुनाले हामीले सकेनौँ, तर पनि अरू सामु भन्दा एउटा राम्रै भइरहेछ जस्तो लाग्छ। एउटा सर्वेक्षणले पनि 75 नम्बर चाहिँ हाम्रो सामुदायिक मनले पाएको रहेछ, मलाई त खुसी लाग्छ। र सबै सामुदायिक मनको साथीहरू अध्यक्षहरूले अलि आफूलाई आत्मसम्मानसँग बोल्न सक्ने गरिदिएर भन्न सक्ने तरिकाले आफ्नो सेवा गर्नुपर्छ र सामुदायिक मनमा हिनामिना गर्नुहुन्न भन्ने मेरो भनाइ छ। हस् त, धन्यवाद।